दशक वृन नमस्कार यहाँहरूले ठिक देख्नुभयो थम्लमा मैले आज सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको लेकम गाउँपालिकाको बारेमा आफ्ना धारणाहरू व्यक्त गर्दैछु यहाँहरूलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा म हरिप्रसाद जोशी यो भिडियोलाई पुरा हेरेर तपाईँहरू सबैजनाले लेकमवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुगाइदिनुहोला लेकम गाउँपालिकाको कार्यालय ले दुई हजार त्रिहत्तर स्थानीय सरकारको चुनाव भयो स्थानीय सरकारमा लेकम गाउँपालिकामा कम्युनिस्ट र काङ्ग्रेसहरूको सरकार बन्यो लेकम गाउँपालिकाको एउटा ओडामा फुल विजय नेकपा एमाले प्राप्त गर्यो भने छवटा ओडाहरूमध्ये पाँचवटा ओडामा नेपाली काङ्ग्रेसले विजय हासिल गर्नुभयो दर्शक मानवहरू लेकम गाउँपालिकाको कार्यपालिकामा चौधजना कार्यपालिका सदस्यहरू छन् अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्ष नेकपा एमालेको हुनुहुन्छ भने एघारजना कार्यपालिका सदस्यहरू नेपाली काङ्ग्रेसबाट विजेता हुनुहुन्छ दशक लेकम गाउँपालिकाले पहिलो कार्यपालिकाको बैठकबाट पहिलो गाउँसभाको बैठकबाट लेकम गाउँपालिकालाई उज्यालो लेकम बनाउने सडकबाट सबै ओडाहरूलाई जोड्ने योजनाका साथ काम थालनी गर्नुभयो त्यो सबै लेकमवासीहरूलाई जानकारी भएकै कुरा हो लेकम गाउँपालिकाले एकदमै अनुशासित भएर काम पनि गर्नुभयो लेकम गाउँपालिकासँग न त सडक जोडिएको थियो न त नेपाल सरकारबाट सञ्चालित नेपाल विद्युत प्राधिकरणको विद्युत लाइन नै सबै कुराहरू यही कार्यपालिका आइसकेपछि स्थानीय सरकार आइसकेपछि भएको यहाँहरू सबैलाई म अवगत गराउन चाहन्छु दर्शकवृन्द लेकम गाउँपालिकाले लेकम गाउँपालिका को मुख्य चाहिँ सडक लाली गोकलेश्वर सडक खण्ड बनाउने योजना बनाउनु भयो लेकम गाउँपालिकाले आफ्नै स्क्याबेटर पनि किन्नु भयो गोकलेश्वरदेखि लिएर लेकम गाउँपालिका वडा नम्बर पाँच सिरोडासम्म दस किलोमिटरभन्दा बढी सडक सत्ताइस लाख नभनौ तिस लाखमा भयो लेकम गाउँपालिकाले मात्र सडक सञ्जाल विस्तारका लागि पाँच करोड बजेट विनियोजन गर्नुभएको थियो जसमध्ये चार करोड सत्तरी लाख रुपियाँ बाँकी लगातार काम भएको देखेर कसको आँखामा खतिरा परेको रहेछ अर्थात् कसले लेकमको विकासलाई देख्न नचाहेको रहेछ सबै कार्यपालिका सदस्यहरूको मनलाई बहुलाउनतर्फ कसको ध्यान गयो यो मलाई पनि थाहा छैन ती कार्यपालिकाका सदस्यहरूलाई सोद्धाखेरि त्यहाँहरूले पनि डगमगाएर अगमगाएर जवाब दिनुहुन्छ सडक त्यही सिरोडामा ठन्कियो दर्शकवृन्द अब त्यो चार करोड सत्तरी लाख रुपियाँलाई भाग बेला लगाउनु भयो यहाँहरूले तबदेखि अहिलेसम्म द दस किलोमिटरभन्दा बढी सडक तिस लाखमा काट्ने गाउँपालिकाले चार करोड सत्तरी लाख रुपियाँमा दस किलोमिटर सडक काट्न सक्नु भएको छैन यसमा अवश्य पनि नीतिगत भ्रष्टाचार भएको छ तर बोल्नेवाला कोही पनि छैन दर्शक विद्युतको कुरा गर्ने हो भने विद्युतमा र सडकमा मात्रै अहिलेसम्म बजेट विनियोजन भइरहेको छ कृषिमा अहिलेसम्म एक प्रतिशत पनि बजेट विनियोजन भएको छैन दर्शकमानबारू म आजको कुरा गर्छु दुई हजार सतहत्तर सालको चैत्र महिना आज उन्नाइस गते मैले यो भिडियो तपाईँहरूमाझ सार्वजनिक गरिरहेको छु आजसम्म लेकम गाउँपालिकाले सार्वजनिक सुनवाई गर्नुभएको छैन विकास निर्माणका कामहरू गर्नुभयो तर ती कामहरूमा कति खर्च भयो कति बेरुजु भयो यो कसै पनि लेकमबासीले थाहा पाउन सकेका छैनन् दर्शक मानबारो यो खेदजनक कुरा छ म आजको कुरा यही यहीँनिर सीमित राख्छु कृषि प्रधान देशमा एक प्रतिशत पनि बजेट विनियोजन नहुनुको कारण के रहेछ र विकास निर्माणका कामहरू गरेर पनि जनतालाई सार्वजनिक सुनवाई गर्न गाउँपालिकालाई सकस किन रहेछ त दर्शक वृन यसमा के तपाईँ हामी सुतेर बस्ने मेरो यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो मैले गलत भनिरहेको छैन जायज एकदमै ठिक कुरा सही कुरा तपाईँहरू समक्ष पुगाइरहेको छु तपाईँ आफै एनालाइसिस गर्नुहोला जुनसुकै बेला तपाईँले यो भिडियोलाई हेरिरहनु भएको छ जुर्क उड्नुहोस् यो पैसा तपाईँ हाम्रो पैसा हो गाउँपालिका तपाईँ हाम्रो गाउँपालिका हो हामी सचेत भएनौँ भने यीहरूले हामीलाई यस्तै लुची चुडी गरिरहनेछन् दर्शक महानुभावहरु जागौँ उठौँ हाम्रो गाउँ हामी आफै बनाउँ यति भन्न चाहन्छु आगामी भि भिडियोहरूलाई हेर्नको लागि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा नयाँ साथीहरूले यो च्यानललाई सब्सक्राइब होला यस्तै भिडियोहरू प्राप्तिको लागि अल नोटिफिकेसन बेललाई थिचेर यो भिडियो मन परेको छ भने सम्पूर्ण लेकमवासी दार्चुलेली तथा नेपालीहरू माझ होला नमस्कार